गेट गर्नुभयो हैन गेट ए फाइन कुल ल ठीक छ यति हो यति नै एक्सपेक्ट गरेको थिएँ मैले तपाईहरुको है आज हाम्रो कति हो त जुन 29th 2021 सो आज हामी इनहेरिटेन्स पढ्छौं अब क्लासेस एन्ड अब्जेक्ट्स सकिएपछि इनहेरिटेन्सको टर्न ओके सो लेट्स लुक इन्टु इनहेरिटेन्स आजसम्म हामीले यतिसम्म त सबैजनाले बुझ्यो नि हैन क्लासेस एन्ड अब्जेक्ट्स प्रिमिटिभ डेटा टाइप्स मेथड्सहरु बनाउन आयो नि सबैलाई आयो सर ओके देन लेट्स गो फर द इनहेरिटेन्स है यो हो नि स्क्रिन हजुरको कालो आइराछ ओके म स्क्रिन शेयर गर्छु यो प्याकेज हैन हाम्रो यो क्लासेस हामीले पहिला के गर्यो त फर्स्ट जावा प्रोजेक्टमा माइग्रेटिङ गर्यो हैन यसमा प्रिमिटिभ डेटा टाइप्सहरु पनि हेर्यो अनि कन्ट्रोल स्ट्रक्चर्स हेर्यो अपरेटर्सहरु हेर्यो मेथड्सहरु बनायो मेथड्स ओभरलोडिङ गर्यो अनि क्लासेस एन्ड अब्जेक्ट्स बनायो अब हामी के गर्छौं त भन्दाखेरि यो क्लासेस एन्ड अब्जेक्ट्समा चाहिँ नयाँ एउटा इनहेरिटेन्स भन्ने प्याकेज बनाउनु पर्यो म के गर्छु न्यू प्याकेज इनहेरिटेन्स डेमो भनेर प्याकेज बनाउँछु म इनहेरिटेन्स डेमो भन्ने एउटा प्याकेज बन्यो त्यो प्याकेजमा गएर म न्यू क्लास बनाउँछु के क्लास बनाउँछु त एनिमल भन्ने क्लास बनाउँछु अहिलेलाई है एनिमल भन्ने क्लासको एट्रिब्युट्स के हुन सक्छ भन्नुस् त स्ट्रिङ यसको नेम हुन्छ यसको के हुन्छ अरु स्ट्रिङ यसको एज हुन्छ होला हैन स्ट्रिङ यसको वेट हुन्छ होला सरी एज र वेट त स्ट्रिङमा हुँदैन केमा हुन्छ त इन्टिजरमा राखौं हैन अब एनिमलले के गर्छ त भोइड इट गर्छ एनिमलले इट गर्छ हैन त्यसपछि एनिमलले त्यसपछि एनिमलले अर्को के गर्छ त वक पनि गर्छ होला नि हैन लोकोमोशन्स गर्छ नि त ओके वक गर्छ ल अब यो के भयो त एउटा एनिमल भन्ने क्लास हामीले बनायो एनिमल भन्ने क्लास भित्र यसको एट्रिब्युट्सहरु दियो अनि इट र वक बनायो है अब हेर्नुस् त मैले अर्को क्लास बनाए फेरि के क्लास बनाए त भन्दाखेरि डग भन्ने क्लास बनाए डगले के गर्छ बार्क गर्छ पार्किङ है अनि फेरि मैले अर्को पनि क्लास बनाउँछु एउटा क्लास क्याट भन्ने क्लास बनाउँछु क्याटले के गर्छ म्याउ गर्छ हैन भन्नु खोजे के त भन्दाखेरि यो एनिमल भन्ने एउटा क्लास छ यसमा के छ त प्रोपर्टिजहरु छ यसको आफ्नो बिहेभियर्सहरु छ प्रोपर्टिजहरु भनेको यो एट्रिब्युट्सहरु भनेको के हो त स्टेट्स हो बिहेभियर्स हो फिल्ड्स हो भनेको छ यिनीहरु चाहिँ यसको बिहेभियर्सहरु हो नि त है त्यसैगरी यो डगको पनि आफ्नो एनिमल सबै एनिमलमा भएको प्रोपर्टी डगमा हुन्छ भन्ने छैन डगको आफ्नो छुट्टै प्रोपर्टीहरु हुन सक्छ त्यो प्रोपर्टीहरु हामी यहाँ लेख्न सक्छौं यसको प्राइभेट है अनि क्याटको आफ्नै छुट्टै हुन सक्छ त्यो आफ्नो हामीले क्याटको छुट्टै यहाँ लेख्न सक्छौं के हुन सक्छ डगको छुट्टै के हुन सक्छ त एउटा डगको आफ्नो ब्रीड हुन्छ नि हैन ब्रीड होला नि डगको है सरी डगको ब्रीड राखौं
क्याटको एउटा छुट्टै अब केही प्रोपर्टी हुन्छ होला यसको के हुन सक्छ क्याटको एउटा छुट्टै आफ्नो प्रोपर्टी छ केही एनिमल भन्दा बाहेक सब एनिमलमा हुनुभन्दा क्याटमा भएको एउटा आफ्नो स्पेसिफिक फंक्सन केही हुन्छ खै के हुन्छ होला एउटा स्पेसिफिक केही छ होला क्याटको सोच्नुस् न हैन यदि छ भने यहाँ लेख्ने है अब म अर्को एक्जाम्पल पनि एउटा दिउँला अहिले जस्ट सिम्पल एउटा इनहेरिटेन्स भने के हो मात्र हेरौँ जस्तो एनिमल भन्ने क्लास छ यहाँ हामीसँग डग पनि एनिमल हो क्याट पनि एनिमल हो नि इनहेरिटेन्स भनेको चाहिँ के हो त भन्दाखेरि इनहेरिटेन्स भनेको चाहिँ के हो त कसैले भन्नुस् त के हो इनहेरिटेन्स भनेको त्यो एउटाले प्रिभियसको त्यो एक दुईटा फिचरहरू लिएर राख्ने हो हैन Pass down इनहेरिटेन्स गर्ने। भनेको हामीले आफ्नो बाजेहरूको प्रोपर्टीहरू इनहेरिट गर्छौँ हामीले आफूले लिन्छौँ नि हैन त्यही चिज हो जस्तो डग पनि एनिमल हो क्याट पनि एनिमल हो डग इज अ एनिमल क्याट इज अ एनिमल हैन इज अ रिलेसनसिप हो यो एट्रिब्युट्स भनेको के हो त यिनीहरू भनेको हेज अ रिलेसनसिप हो एनिमल हेज अ नेम एनिमल हेज अ एज एनिमल हेज वेट यो चाहिँ हेज अ रिलेसनसिप भयो एट्रिब्युट्स भनेको चाहिँ अनि यो इनहेरिटेन्स भनेको इज अ रिलेसनसिप डग इज अ एनिमल क्याट इज अ एनिमल के हैन अब पर्सन स्टुडेन्ट इज अ पर्सन टिचर इज अ पर्सन हैन स्टाफ इज अ पर्सन त्यो सबै एउटा भनेपछि पर्सनमा भएको कमन एट्रिब्युट्स र बिहेभियर्स त स्टाफले पनि सेयर गर्छ स्टुडेन्टले पनि सेयर गर्छ नि त हैन एनिमलमा भएको कमन बिहेभियर्सहरू डगले पनि सेयर गर्छ क्याटले पनि सेयर गर्छ नि त तर डगमा छुट्टै आफ्नो आफ्नो छुट्टै क्यारेक्टरिस्टिक्स हुनसक्छ क्याटमा छुट्टै आफ्नो क्यारेक्टरिस्टिक्स हुनसक्छ हर्समा छुट्टै एउटा क्यारेक्टरिस्टिक्स हुनसक्छ हैन जस्तो अब ह्युमन बिङको पर्सनको कुरा गर्ने भने म पनि एउटा पर्सन स्टाफ टिचर पनि एउटा पर्सन हो के त त्यो अर्को स्टुडेन्ट पनि पर्सन हो नि दुईटै पर्सन हो तर टिचरको चाहिँ एउटा एट्रिब्युट्समा के हुन्छ त स्यालेरी हुन्छ स्टुडेन्टकोमा चाहिँ फी हुन्छ नि त टिचरकोमा त फी हुँदैन नि हैन त्यो आफ्नो आफ्नो छुट्टै प्रोपर्टिज भयो त्यसबाहेक जति पनि प्रोपर्टिजहरू मिल्छ नि त्यो चाहिँ सेयर गर्न पाउँछ क्या हैन त्यो चाहिँ सेयर गर्न पाइन्छ कसरी भन्दा इनहेरिटेन्सको थ्रु सेयर गर्न सकिन्छ अब इनहेरिटेन्स कसरी गर्ने त भन्दाखेरि यसलाई डग एक्सटेन्ड्स भन्ने किवर्ड युज गर्छौँ हामी एनिमल भन्ने किवर्ड युज गर्छु है अब हेर्नुहोस् त डग एक्सटेन्ड्स एनिमल भन्ने किवर्ड युज गरेपछि मैले यहाँ एउटा अर्को नयाँ क्लास पनि बनाउँछु न्यू क्लास भनेर एप भन्ने क्लास बनाउँछु यहाँ चाहिँ म मेन मेथड राख्छु मेन मेथडलाई म अन्त राख्दिनँ छुट्टै राख्छु हैन मेन मेथडमा गएँ मैले डगलाई सेभ गरेँ अब यहाँ गएर मैले हेर्नुहोस् त डगको एउटा अब्जेक्ट बनाउँछु डग वान इक्वल्स टु न्यू डग गर्छु है न्यू डग गर्छु अब डग वान डट गर्दाखेरि के भयो हेर्नुहोस् त एज ब्रिड नेम भन्ने देखाइरहेछ नि वेट भन्ने देखाइरहेछ बार्क इट भन्ने देखाइरहेछ नि यो इट भन्ने मेथड कहाँ छ कुन क्लासमा छ एनिमलमा हो यो वाक भन्ने क्लास मेथड कहाँ छ त एनिमल भन्ने क्लासमा छ नि त हैन भनेपछि डगको अब्जेक्टले पनि के गर्न सकिरहेछ त यो एनिमलमा भएको मेथड्सहरू एट्रिब्युट्सहरू यसरी एसेस गर्न सकिरहेछ है यही हो अब एपमा गएर मैले डग डट इट गरेँ भने डग इट गर्छ हैन यसलाई रन गरेँ फर इक्जाम्पल यहाँ के भन्छ इटिङ भनेर आयो ठिक छ अब क्याटको हेरौँ क्याटको क्याट वान इक्वल्स टु न्यू क्याट हो अनि क्याट वान डट क्याट वानमा चाहिँ हेर्नुहोस् त के छ त म्याउ मात्र छ नि किनभने क्याटले चाहिँ अहिलेसम्म यसलाई इन्टरफेस एक्सटेन्ड्स गरेको छैन एनिमललाई
है। यदि क्याटले पनि त्यो कमन प्रोपर्टिजहरु युज गर्ने हो भने त्यसले के गर्नु पर्यो त एक्सटेन्ड्स एनिमल भनेर जब गर्छ नि त्यसपछि बल्ल अब के आउँछ त क्याट डट यसमा पनि त्यो त्यसको एट्रिब्युट्स र अब्जेक्ट्सहरु आउँछ। यो चाहिँ के भयो त इनहेरिटेन्स भयो। यसरी हामी के गर्न सक्छौं त इनहेरिट गर्न सक्छौं कुनै पनि प्रोपर्टी। यसलाई चाहिँ हामी के भन्छौं जेनरलाइजेसन पनि भन्छौं। अब यो एनिमल भनेको के हो यो प्यारेन्ट क्लास पनि भन्छौं यसलाई हामी सुपर क्लास पनि भन्छौं। डगलाई हामी के भन्छौं डगलाई हामी सब क्लास अथवा चाइल्ड क्लास पनि भन्छौं है। यो तरिकाले गरेकोलाई चाहिँ हामीले अब यसमा तपाईहरुले पर्सन वाला एक्जाम्पल पनि दिन सक्नुभयो अरु जुनसुकै एक्जाम्पल पनि दिन सक्यो। अब तर अब एउटा प्याटर्न फलो गर्नुपर्छ हामीले प्याटर्न फलो गर्नुपर्छ। के प्याटर्न फलो गर्नुपर्छ भन्दाखेरि अब एसएस मोडिफायर्स भन्ने कुरा पनि हेरौं। यो एउटा एनिमल भन्ने छ क्लास छ डग भन्ने क्लासमा नि हामीले एक्सटेन्स एनिमल गर्यो क्याट भन्ने क्लासमा गर्यो हैन। एपमा गएर यिनीहरुको अब्जेक्ट बनाएर हामीले क्याट one डट इट यहाँ छ वाक छ नि वाक गर्यो। यो चाहिँ वाक भन्ने मेथड यहाँ कन्ट्रोल गरेर मैले जब कन्ट्रोल गरेर वाकमा क्लिक गर्दै भने यहाँ पुग्छ एनिमलमा पुग्छ हैन। यो एपमा गएर मैले यो इटमा गएर कन्ट्रोल गरेर इटमा क्लिक गर्दै भने यहाँ पुग्छ हैन। तर बार्क त छ त डगको आफ्नै हैन डग one डट बार्क डगको आफ्नो छँदैछ। तपाईहरुले आफ्नो प्यारेन्ट्सहरुसँग भएको मनी पनि चलाउन पाउनुभयो आफूसँग भएको त चलाउन पाउनु भयो त्यो त तपाईको आफ्नै भइहाल्यो आफ्नो अर्निङ्स त हैन। त्यही हो यो भनेको चाहिँ चाइल्ड प्यारेन्ट यो रिलेसनशिप भनेको यस्तो भयो। अब यसमा यो इनहेरिटेन्समा अर्को अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले चाहिँ यो अब एसएस मोडिफायर्सको कुरा बुझ्नु पर्यो। एसएस मोडिफायर्स भनेको यो पब्लिक प्राइभेट र प्रोटेक्टेड। अब यसलाई चाहिँ हामीले क्लास डायग्राममा रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ यो तरिकाले गर्छौं है। यो डायग्राममा चाहिँ हामीले यसलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कसरी रिप्रेजेन्ट गर्छौं भन्दाखेरि यो इनहेरिटेन्सलाई चाहिँ यस्तो गरी यहाँ हामी एनिमल लेख्छौं है। अनि त्यसपछि अर्को एनिमल लेख्छौं अनि यहाँ चाहिँ के गर्छौं त भन्दाखेरि डग लेख्छौं अनि फेरि यहाँ क्याट लेख्छौं हैन। क्याट लेख्छौं अनि एउटा एरो हुन्छ यस्तो खालको एरो। यो एरो एक्ज्याक्टली यो एरो चाहिँ होइन है यो सोलिड हुनुपर्छ। यो चाहिँ यो माथिपट्टि जुन छ नि एरो यो चाहिँ उ हुनुपर्छ है। यो चाहिँ यो सोलिड हुनु हुँदैन क्या ब्ल्याङ्क हुनुपर्छ है। यस्तो तरिकाले हामी के गर्छौं त यो एरो युज गर्छौं। यो एरो मैले अहिले भेटिन यहाँ त्यही भएर यो एरो युज गर्दिरहेको। यसरी चाहिँ हामी के गर्छौं त भन्दाखेरि सिम्बल बनाउँछौं है। यसलाई चाहिँ हामी के भन्छौं त जेनरलाइजेसन सिम्बल भन्छौं। यहाँ एकचोटि जेनरलाइजेसन सिम्बल भनेर सर्च गरौँ त जेनरलाइजेसन फर युएमएल। युएमएल भनेको चाहिँ युनिफाइड मोल्डिङ ल्याङ्ग्वेज बेसिक नोटेशन्स। यहाँ छ एकचोटि युएमएल को जेनरलाइजेसन सिम्बल कस्तो छ त भन्दाखेरि देखाउँदैन त है। बेसिक नोटेशन्स क्लासेस अब्जेक्ट्स इन्टरफेस ओके ब्याक गर्छु। यस्तो तरिकाले युज हुन्छ क्या। यहाँ हेर्नुस् त यो खालको एरो युज गर्नु पर्यो। जस्तो अकाउन्ट चेकिङ अकाउन्ट इज अ अकाउन्ट हो नि त सेभिङ्स अकाउन्ट इज एन अकाउन्ट हो क्रेडिट अकाउन्ट इज एन अकाउन्ट हो नि त हैन। यो तरिकाको सिम्बलले चाहिँ हामी जेनरलाइजेसनलाई रिप्रेजेन्ट गर्छौं। यो एरो युज गर्नु पर्यो यस्तो खालको एरो युज गर्नु पर्यो हामीले देखाउने हो। यो चाहिँ के हो माथिको प्यारेन्ट हो तलको चाइल्ड हो। यो माथिको सुपर क्लास हो यो तलको सब क्लासेसहरु हो है। बुझियो यति। यो हुँदा हुँदै पनि अब के हुन्छ त भन्दाखेरि सबभन्दा माथि अन टप अफ एभ्री क्लासेस अन टप अफ एभ्री क्लासमा चाहिँ के हुन्छ त क्लासको सबभन्दा टपमा चाहिँ एउटा अर्को सुपर ऊपरका भी ऊपर से भी ऊपर का सुपर के सुपर क्लास हुन्छ एउटा सबैको प्यारेन्ट हुन्छ के एउटा चाहिँ हुन्छ जुनसुकै हामीले पब्लिक क्लास भनेर बनाउने बित्तिकै त्यो एउटा चाहिँ प्यारेन्ट चाहिँ त्यसको हुन्छ त्यो भनेको चाहिँ के क्लास हो त के क्लास हो
अब्जेक्ट भन्ने क्लास छ क्या एउटा। जुनसुकै क्लास हामीले यहाँ पब्लिक क्लास एनिमल बन्यो भने पनि यहाँ इम्प्लिसिटली एक्सटेन्स अब्जेक्ट हुन्छ क्या है। यो भनेको चाहिँ हाम्रो भनौँ न एक्जाम्पल लिने हो भने जुन गोत्र छ नि, गोत्र हुन्छ नि होइन सबैको। सुशान्त तिमल सिन्हाको गोत्र छ कि छैन? खै छन् त छ नि सर, गोत्र भयो। हो त्यो थाहा पाउनु पर्यो नि त होइन, आफ्नो आफ्नो गोत्र सबैको त्यो हुन्छ होइन, सबैको गोत्र हुन्छ नि। एउटा भनेको यो गोत्र त्यो गोत्र भने सबभन्दा टपको हायरार्कीको हाम्रो त्यो मान्छे को थियो भन्ने कुरा हो नि त। यस्तै गरी हरेक यसरी पब्लिक क्लास एनिमल जेसुकै क्लास बनाए पनि एउटा चाहिँ त्यसको चाहिँ अब्जेक्ट चाहिँ हुन्छ क्या। त्यसको चाहिँ एउटा अब्जेक्ट भन्ने क्लास चाहिँ त्यसले एक्सटेन्स गरेकै हुन्छ इम्प्लिसिटली है। सो अब हाम्रो यहाँ चाहिँ के छ त, एनिमल छ। त्यही भएर यहाँनिर हामीले हेर्नु त एकचोटि क्याट डट भन्दा पछाडि हाम्रो वाक भन्ने मेथड त कहाँ छ? क्याटमा भएको मेथड म्याउ त छ दिन्छ। क्याट डट हेर्नु त यसरी यहाँ यसरी गऱ्यो भने म्याउ दिन्छ। यहाँ कहाँ छ भन्दाखेरि यहाँ म्याउ भनेर दियो होइन। कहाँ छ त? यो क्याट भन्ने क्लासमा छ एउटा भोइड मेथड, यसको रिटर्न टाइप हो। अनि इट भन्ने मेथड भोइड रिटर्न टाइप एनिमल भन्ने क्लासमा दियो। तर यहाँ एउटा हेर्नु इक्वल्स भन्ने मेथड दिइरहेछ अब्जेक्ट भन्ने क्लासमा, गेट क्लास भन्ने मेथड दिइरहेछ अब्जेक्ट भन्ने क्लासमा। किन त भन्दाखेरि यो एउटा क्याट भन्ने क्लासले चाहिँ अब्जेक्ट भन्ने क्लासलाई इट सेल्फ पहिले अटोमेटिकली इम्प्लिसिटली के गरिसकेका हुन्छ त, एक्सटेन्स गरिसकेका हुन्छ है। अब यस बाहेक के बुझ्नु पर्यो त अब अर्को कुरा भन्दाखेरि क्याट वन डट म्याउ। अब हामीले यसमा एउटा त्यो फलो गर्नुपर्छ। अब यहाँ यो पब्लिक र प्रोटेक्टेड डिफल्ट भन्ने एसएस मोडिफायर्स भनेर हेरौँ। हामीसँग जाभामा कति टाइप्स अफ एसएस मोडिफायर्स हुन्छ भन्दा 4 टाइप अफ एसएस मोडिफायर्स हुन्छ क्या। एसएस मोडिफायर्स भनेको एसएस लेभल, कुन लेभलसम्म कसलाई एसेस गर्न पाउने, कुन लेभलसम्म कसलाई एसेस गर्नु नपाउने भन्ने। अहिले यहाँ हामीले केही पनि लेखेको छैन नि होइन, अगाडिपट्टि प्राइभेट पनि लेखेको छैन, पब्लिक पनि लेखेको छैन नि त। यो भनेको चाहिँ के हो त, डिफल्ट एसेस मोडिफायर हो। केही पनि लेखेको छैन भने यो के हुन्छ, डिफल्ट एसेस मोडिफायर हुन्छ है। त्यो डिफल्ट एसेस मोडिफायर भएको केसमा चाहिँ के हुन्छ त, द एसेस लेभल्स अफ डिफल्ट मोडिफायर इज ओन्ली विदिन द प्याकेज, इट क्यानट बी एसेस्ड फ्रम आउटसाइड द प्याकेज। इफ यु डु नट स्पेसिफाई एनी एसेस लेभल्स इट विल बी डिफल्ट भनेको यो प्याकेज छ नि। अहिले इनहेरिटेन्स डेमो भन्ने प्याकेज एउटा छ, क्लासेस एन्ड अब्जेक्ट्स भन्ने प्याकेज अर्को छ, मेथड प्याक भन्ने अर्को प्याकेज छ नि। योलाई अब यो इट भन्ने मेथडलाई, वर्क भन्ने मेथडलाई चाहिँ हामीले यो प्याकेजभित्र मात्र युज गर्न पाइरहेको छ कि। अब मैले क्लासेस एन्ड अब्जेक्ट्स भन्ने मेरो अर्को क्लास छ नि त, यहाँ गएर मैले न्यू गरेँ, क्लास क्रिएट गरेँ, यहाँ मैले काउ भन्ने एनिमल क्रिएट गरेँ होइन, नेसनल एनिमल। अब काउले चाहिँ के गर्छ, मिल्क दुध दिन्छ होला होइन। ल भोइड गिभ मिल्क भन्ने मेथड छ अरे यो काउ भन्ने मेथड क्लासभित्र। अब यो सर डग क्याट एनिमल यो कहाँ युज हुन्छ पछि भन्नु होला, यो पछि युज हुन्छ कहाँ, म अर्को नेक्स्ट क्लासमा युज हुन्छ है यो सबै होइन। मिल्किङ अब दुध दिइरहेको छ गाईले। अब हेर्नुहोस् यो कहाँ छ प्याकेज, यहाँ छ होइन, अर्को प्याकेजमा छ नि त होइन, अर्को प्याकेजमा छ नि त काउ भन्ने। अब यो प्याकेजमा गइसकेपछि मैले यसलाई एक्सटेन्स एनिमल, काउ पनि एनिमल हो एउटा होइन, एक्सटेन्स एनिमल गऱ्यो भने चाहिँ यो इनहेरिटेन्स डेमो प्याकेजलाई यसरी इम्पोर्ट गर्नुपर्छ, किनभने अर्को प्याकेजमा छ नि त। अरू इम्पोर्ट नगर्ने हो भने मैले के गर्न सक्छु, त्यहाँ इनहेरिटेन्स डेमो डट एनिमल भनेर यसरी लेख्न पनि सक्छु। यसरी इम्पोर्ट गर्नुपर्छ, यसरी इम्पोर्ट गरेको राम्रो होइन, यहाँ लेखेको भन्दा यसरी इम्पोर्ट गर्न सक्यो है। यसलाई युज गर्न त इम्पोर्ट गर्नै पर्यो। अब यो गरिसकेपछि मैले यहाँनिर एउटा काउ भन्ने बनाएको छु नि त। अब यो एपमै गएर मैले काउको अब्जेक्ट बनाएको छु, हेर्नुहोस् त एकचोटि काउ भन्ने अब्जेक्ट बनाएँ। काउ1 इक्वल्स टु न्यू काउ गरेँ भने पनि यसलाई पनि के गर्नु पर्छ, त्यो
नयाँ प्याकेजमा छ, त्यही भएर क्लासेस एन्ड अब्जेक्ट्स भन्ने प्याकेजबाट यसलाई इम्पोर्ट गरेर यहाँ लिएर आउनु पर्यो है। अब हेर्नुहोस् त cow1 डट गर्दा के भयो, यहाँ देखायो त एनिमलको प्रोपर्टिजहरु देखायो यसले। देखाएन सर। यहाँ एनिमलको प्रोपर्टिहरु देखाएन नि, किन देखाएन त? यहाँ पनि इम्पोर्ट गर्नुपर्ने हो? होइन, हामीले के युज गरिरहेछौँ त एनिमलमा? यो सबै डिफल्ट मोडिफायर युज गरिरहेछौँ नि त, हैन? डिफल्ट एसएस मोडिफायर्स युज गरिसकेपछि त्यही प्याकेज भित्रको क्लासेसहरुले मात्र युज गर्न पाउँछ भनेछ, तर हाम्रो काउ भन्ने त अर्कै प्याकेजमा छ नि त। त्यही भएर हामीले योहरु युज गर्नै पाइएन के है। कि त यसलाई यही प्याकेजमा ल्याएर राख्नु पर्यो यो काउलाई पनि, कि त एसएस मोडिफायर चेन्ज गर्नु पर्यो। एसएस मोडिफायर चेन्ज गर्दाखेरि अब के गर्ने त भन्दाखेरि डिफल्टबाट प्रोटेक्टेड बनायो भने के हुन्छ त हेर्नुस् त। अब the access levels of the protected modifiers is within the package and outside the package through child class भनेपछि के हुने रहेछ त भन्दाखेरि अब हामीले यसमा हेरौँ, यो एनिमलमा गएर यो void it लाई मात्र के गरिदिन्छु त म प्रोटेक्टेड बनाइदिन्छु। हेर्नुस् है, प्रोटेक्टेड बनाइदिन्छु। अब एपमा गएर यो काउले अब के देखाउँछ त हेर्नुस् त, इट चाहिँ चलाउन पाए नि। अब हेर्नुस् काउ भन्ने क्लास कुन प्याकेजमा छ? अर्कै प्याकेजमा छ हैन, यो प्याकेजमा छ। अनि एनिमल भन्ने क्लास यो प्याकेजमा छ। हो, यो काउ भन्ने क्लासको चाहिँ मैले मेथडलाई प्रोटेक्टेड जब बनाए नि, तब के हो त प्रोटेक्टेड बनाइसकेपछि त्यही प्याकेज भित्रकोले चलाउन पाए र त्यसको सब क्लास के त्यसको चाइल्ड क्लासले पनि चलाउन पाए। अब काउले चाहिँ इट भन्ने मेथड पनि चलाउन पाए है। यो चाहिँ भयो के त प्रोटेक्टेड मोडिफायरको काम। अब यसलाई पब्लिक बनाइदिउँ। अब वाक त हामीले चलाउन पाइरा छैन अहिले, यहाँ वाक त हामीले यहाँ चलाउनै पाएको छैन। वाइ यसले चलाउन पायो, वाक यसले पनि चलाउन पायो, किनभने एउटै प्याकेजमा छ, डिफल्ट एउटै प्याकेजमा भएको बेलामा चलाउन पाइहाल्छ हैन। अब यसलाई चाहिँ के गर्दिउँ त, यसलाई हामी प्रोटेक्टेडबाट अब पब्लिक बनाइदिउँ। पब्लिक बनाइदियो अरे, पब्लिक भोइड वाक हैन। अब पब्लिक बनाइसकेपछि त यहाँ काउ1 डट के थियो, वाक थियो हैन। वाक भन्ने यहाँ हेर्नुस् त पब्लिक त हामीले चलाउन पायो। पब्लिक भइसकेपछि त जुनसुकै ठाउँबाट जहाँबाट जसले पनि चलाउन पाइहाल्यो। डिफल्ट भयो भने चाहिँ के गर्नु पायो त, त्यो प्याकेज भित्र मात्र चलाउन पायो। र प्रोटेक्टेड भयो भने चाहिँ त्यो प्याकेज भित्र र त्यसको सब क्लासले पनि चलाउन पायो। प्राइभेट भयो भने कसैले पनि चलाउन पाएन। अब यहाँ यसलाई मैले यो मेथडलाई प्राइभेट बनाइदिएँ भने यहाँ हेर्नुस् त, यो क्याटले पनि चलाउन पाएन वाक। प्राइभेट मेथड हो नि त, यसको सब क्लासले पनि चलाउन पाएन, त्यही प्याकेज भित्र भएकोले पनि चलाउन पाएन। बुझ्यो एसएस मोडिफायर्सको कुरा है। अब हामी के गर्छौं त भन्दाखेरि यही मेथडमा जुन चीज मैले इम्प्लिमेन्ट गरेर देखाएँ एट्रिब्युट्समा पनि त्यही कुरा लागू हुन्छ है। हामीले चाहिँ जहिले पनि सुपर क्लास, जति पनि सुपर क्लास बनाएर छौं नि, त्यो सुपर क्लासको एट्रिब्युट्सहरुलाई चाहिँ के गर्छ त प्रोटेक्टेड बनाउँछौं। अब यो रुल्स हो, यो अब गुड प्र्याक्टिस, प्रोटेक्टेड बनाउँछौं। प्रोटेक्टेड भयो भने एसएस मोडिफायर प्रोटेक्टेड बनायो भने यसलाई चाहिँ हामी के गरिदिन्छौं त पब्लिक नै बनाइदिन्छौं, अथवा प्रोटेक्टेड जस्तो आफूलाई चाहियो त्यस्तै बनाउँदा भयो। के भयो त अब हामीले आज के पढ्यो त, एउटा इनहेरिटेन्स पढ्यो, अर्को एसएस मोडिफायर्स पढ्यो हैन। इनहेरिटेन्स भनेको चाहिँ कमन एट्रिब्युट्स बिहेभियर्सहरु चाहिँ प्रोपर्टिजहरु चाहिँ हामीले शेयर गर्न सक्यौं एउटा क्लासबाट इनहेरिट गरेर अर्को क्लासमा। अनि अर्को भनेको एसएस मोडिफायर्स, एसएस लेभल्स चाहिँ एउटा डिफल्ट हुँदै रहेछ। डिफल्ट एसएस मोडिफायर्स भित्र चाहिँ विदिन द सेम प्याकेज मात्र एसेस गर्न सकिने रहेछ। अर्को त्यो डिफल्ट भनेको केही पनि अगाडि लेखेन भने त्यो डिफल्ट हुने रहेछ। एन्ड देन प्रोटेक्टेड भयो भने चाहिँ विदिन दैट प्याकेज एन्ड बाइ द चाइल्ड क्लास इन अनदर प्याकेज, चाइल्ड क्लासले पनि एसेस गर्न सक्ने रहेछ। डिफल्ट भयो भने, पब्लिक भयो भने जोसुकैले पनि एसेस गर्न सक्ने रहेछ, प्राइभेट भयो भने कसैले पनि एसेस गर्न नसक्ने रहेछ। अब इनहेरिटेन्स
यो भयो है इनहेरिटेन्स। ठीक छ, बुझ्यो यति? हेलो गाइज, बुझ्नुभयो कि बुझ्नु भएन यति? बुझेँ सर। ल अब यसको हामीले अब प्र्याक्टिकल एनिमल क्याटमा रियलाइज गरे हेरेर त भएन। अब कहाँ हामीले किन क्याटको डगको बार गराएर बस्नु त काम छैन। अब कहाँ यो किन यो देखाएको भन्दाखेरि अब एउटा सिम्पल म प्याकेज बनाउँछु अर्को। हामीले स्क्यानर युज गर्यो। अब जियुआईमा जाउँ, जियुआई डेमोमा जाउँ। जियुआई डेमो भनेर म एउटा नयाँ प्याकेज बनाउँछु अब ग्राफिकल युजर इन्टरफेसको लागि है। यहाँ जियुआई डेमोमा चाहिँ गएर म के गर्छु भन्दाखेरि क्लास क्रिएट गर्छु एउटा हेलो जियुआई भन्ने क्लास क्रिएट गर्छु। अहिले हामी इनहेरिटेन्सको कसरी इनहेरिटेन्स गर्छौँ, हामीले किन इनहेरिटेन्स कहाँ युज गर्छौँ भनेर हेर्नु खोजेको है। हेलो जियुआई भन्ने क्लास गर्छु। अब यहाँ गएर मैले एउटा मेन मेथड बनाउँछु। ठीक छ, मेन मेथड बनाउँछु। मेन मेथड बनाइसकेपछि मलाई अब एउटा फ्रेम बनाउनु पर्यो क्या। फ्रेम बनाउनु पर्यो भने मसँग दुईवटा प्रोसेस छ क्या फ्रेम बनाउने। एउटा चाहिँ जे फ्रेम भन्ने क्लासको अब्जेक्ट बनाउन सक्छु म। जे फ्रेम FRAME फ्रेम इक्वल्स टु न्यू जे फ्रेम गरेर है। यसरी हेर्नुहोस् त, एउटा यसले फ्रेम क्रिएट गरिदियो क्या। अनि यो फ्रेमलाई चाहिँ जब मैले चाहिँ सेट भिजिबल भित्र ट्रु गर्छु नि, यो फ्रेम के हुन्छ त एउटा भिजिबल हुन्छ। यो फ्रेम भिजिबल हुन्छ क्या। अब मैले यो प्रोग्राम रन गर्दै भने एउटा फ्रेम आउँछ हेर्नुहोस् त, यहाँनिर आइरहेछ सानो यत्रो आइरहेछ। यो एउटा फ्रेम आयो कि है। यहाँ केही छ नबुझेको कोड केही छ भन्नुहोस् त? छैन सर। हो किन? यो भनेको एउटा जे फ्रेम भन्ने क्लास जावाक्स डट स्विङ भन्ने प्याकेज भित्र छ। त्यसलाई हामीले यहाँ इम्पोर्ट गर्यो। त्यस पछाडि त्यसको नयाँ अब्जेक्ट क्रिएट गर्यो एउटा। अनि यो अब्जेक्ट क्रिएट गरिसकेपछि त्यो अब्जेक्टको त्यो भित्रको मेथड जे फ्रेम भन्ने क्लास भित्रको मेथड युज गरिरहेछ हामीले जस्ट सेट भिजिबल ट्रु गरेर हैन। अब यसको साइज पनि दिनुपर्छ होला हामीले। फ्रेम डट सेट हामीले गेटर र सेटर पढेको थियो नि त। कुनै पनि चिज सेट गर्नु छ भने सेट हुन्छ हामीसँग, कुनै पनि चिज लिनुपर्ने छ भने गेट हुन्छ हैन। सेट गर्नु छ साइज भनेपछि सेट साइज भन्ने मेथड छ। यी सेट साइजमा विड्थ दिनु पर्यो 200, हाइट दिनु पर्यो 200 हैन। अब यसलाई फेरि रन गरे, प्रोग्राम यहाँ रन भयो। यो फ्रेम ओपन भयो 200 बाइ 300 को 200 को एउटा फ्रेम साइज रन भयो हैन। यो मैले क्लोज गरे, यो फ्रेम क्लोज भयो तर एप्लिकेसन यहाँ क्लोज भइरहेछ नि। यहाँ हेर्नुहोस् त यी है, फ्रेम क्लोज भयो तर एप्लिकेसन क्लोज भइरहेछ नि। एप्लिकेसन क्लोज गर्न चाहिँ यहाँ टर्मिनेट गर्नु पर्यो है। अब फ्रेम पनि क्लोज गर्दाखेरि एप्लिकेसन पनि क्लोज गर्नु पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि फ्रेम डट सेट डिफल्ट सेट क्लोज अपरेसन के थियो? सेट डिफल्ट क्लोज अपरेसन। सेट डिफल्ट क्लोज अपरेसन है। अनि जे फ्रेम डट एक्जिट अन क्लोज यो गरेपछि चाहिँ के हुन्छ त? अब हेर्नुहोस् त, मैले जब यहाँ रन गर्छु नि तब यो फ्रेम क्लोज गर्दाखेरि एप्लिकेसन नै क्लोज हुन्छ। हेर्नुहोस् है, यी फ्रेम क्लोज गरे एप्लिकेसन नै क्लोज भयो है। हो यो चाहिँ कहाँ छ त? यो सेट डिफल्ट क्लोज अपरेसन, सेट साइज, सेट भिजिबल भन्ने मेथडहरू कहाँ छ त? सबै फ्रेम भन्ने क्लास भित्र छ। यहाँ यो जे फ्रेम भन्ने क्लास भित्र छ। सरी, जे फ्रेम भन्ने क्लास भित्र छ हैन। यो जे फ्रेम भन्ने क्लास भित्र छ। यहाँ यो यहाँ एट्याच सोर्स चाहिँ छैन तर यहाँ देखाइरहेछ यो डिफल्ट अपरेसन्स। यहाँ यसको अब गएर जावा डक खोलेर हेर्यो भने जावा डक फर जे फ्रेम क्लास भनेर यहाँ गएर हेर्नुभयो भने जावा डक फर जे फ्रेम क्लास है। यहाँ हेर्नुहोस् त जे फ्रेम क्लासमा चाहिँ कतिवटा मेथड्सहरू छ, के छ हैन। यो प्रोटेक्टेड एडिम, यो फ्रेम इनिट, यो कन्टेन्ट पेन, यो सब चाहिँ यसको मेथडहरू हो यो हैन। एक्जिट अन क्लोज, यहाँ फिल्ड डिटेल्सहरू सबै यहाँ छ है। यहाँ गएर हेर्न सकिन्छ। अब त्यस पछाडि यो भयो है। अब यसरी एउटा फ्रेम क्रिएट गर्न सकिन्छ हामीले, एउटा फ्रेमको नयाँ अब्जेक्ट क्रिएट गरेर। र हामीले के गर्न सक्छौँ भन्दाखेरि
इनहेरिटेन्स युज गरेर पनि फ्रेम क्रिएट गर्न सक्छौ क्या। यसलाई म हटाइदिन्छु हैन, यो लाइनलाई हटाइदिन्छु। के गर्छु त भन्दाखेरि यो जुन जे हेलो GUI भन्ने क्लास छ नि यसलाई नै हामीले जे फ्रेमको एक्सटेन्ड गराइदिन सक्यो, प्रोपर्टी यसले एक्जिक्युट गर्न सक्यो भने त हेलो GUI भन्ने क्लास इटसेल्फ एउटा फ्रेम बन्यो नि त। यसलाई म हटाइदिन्छु भन्दा नि यसलाई कमेन्ट आउट गरेर राखिदिन्छु है। एउटा यसलाई नै हामीले के गर्न सक्यो भने जे फ्रेम बनाइदिन सक्यो भने त भयो नि त, यो क्लास नै इटसेल्फ फ्रेम भयो नि त हैन। त्यही भएर हामी के गर्न सक्छौँ त यसलाई एक्सटेन्ड्स जे फ्रेम गर्न सक्यो भने गर्यो भने के भयो त अब यो हेलो GUI भन्ने क्लास इटसेल्फ अब के एउटा के भयो त फ्रेम भयो के हो। अब हामीले यहाँ चाहिँ के बनाउन सक्यो त यही हेलो GUI कै अब्जेक्ट बनाउन सक्यो। हेलो GUI फ्रेम इक्वल्स टु न्यू हेलो GUI भनेर अब्जेक्ट बनाउन सक्यो। अब रन गर्यो भने के भयो त यसरी यी फ्रेम आयो एउटा हैन, फ्रेम क्रिएट भयो। अब यो फ्रेमको साइज भयो, टाइटल पनि दिउँ। टाइटल दिन के गर्नु पर्ला त भन्नुस् त? टाइटल दिन के गर्नु पर्ला? frame.set title हो सेट टाइटल। टाइटल सेट गर्न खोजिरहेको छ भने सेट टाइटल हैन, अरु के हुन्छ सेट टाइटल। टाइटलमा चाहिँ के गर्नु त भन्दा वेलकम गरौँ। अनि त्यस पछाडि यसलाई चाहिँ यो यहाँ माथिपट्टि यतापट्टि आइरहेको छ नि, यसलाई बिचमा लिएर आएर ओपन गर्नु पर्यो भने के गर्छ फ्रेम डट सेट लोकेसन रिलेटिभ टु यहाँ चाहिँ नल गर्दै हुन्छ। के आउँछ त यो सेन्टरमा ओपन हुन्छ है। यस हेर्नु त सेन्टरमा ओपन भयो। ल अब यो रिसाइजेबल पनि छ। म रिसाइजेबल फल्स पनि गर्न मिल्छ होला। यो मेथडहरु कहाँ छ त? यो सेट टाइटल, सेट लोकेसन रिलेटिभ टु, सेट साइज, सेट डिफल्ट क्लोज अपरेसन, यो मेथडहरु कहाँ छ? कुन ठाउँमा छ यो मेथडहरु? हेलो GUI भित्र होइन के हेलो GUI भित्र छैन नि यो मेथडहरु। कहाँ छ? जेफ्रेम भित्र छ। जेफ्रेम भित्र हो जेफ्रेम भित्र भएको मेथडहरु चाहिँ हामीले हेलो GUI ले चाहिँ यसलाई चाहिँ इनहेरिट गरेर युज गरिरहेछ के, बुझ्नुभयो? अब मेक सेन्स भयो नि हैन। अघि नै एनिमल, डग, क्याट बनाएर के हामीले हेरेको रहेछ भन्ने कुरा यहाँ थाहा भयो है। अब यहाँ आएर रियलाइज गर्यो हामीले। यो चाहिँ हाम्रो भयो। अब यस्तै गरी यो जे फ्रेम जस्तै हामीसँग के छ त भन्दाखेरि बटन्सहरु पनि छ। यसलाई यसरी छोड्दिउँ अहिले। यहाँ जाउँ, यहाँ भयो इनहेरिटेन्स। बटन पनि छ। जसरी यसरी जे फ्रेमको फ्रेम बनायो नि हामीले, त्यसैगरी बटन्सको अब्जेक्टहरु जे बटन भनेर बनाउन सक्छौँ। btn इक्वल्स टु न्यू जे बटन भनेर बनाउन सक्छौँ। अब हामीले नेमिङ कन्भेन्सन्स फलो गर्ने हुन्छ। यसलाई यसरी नेमिङ दिनुपर्छ है। जे btn के को बटन हो त यो? लगइन बटन हो भने लगइन यसरी फलो गर्ने नेमिङ कन्भेन्सन्स। अनि यो जे बटन भित्र चाहिँ हामीले यहाँनिर क्लिक गर्यो भने यो बटन आउँछ एउटा। अनि यो बटनलाई चाहिँ हामीले त्यसमा के गर्नु पर्यो? यो फ्रेममा एड गर्नुपर्छ। तर फ्रेममा हामीले डाइरेक्ट एड गर्नुभन्दा पहिला के गर्छौँ त भन्दाखेरि यो फ्रेमको चाहिँ एउटा कन्टेन्ट पेन हुन्छ। फ्रेममा चाहिँ रुट पेन हुन्छ, ग्लास पेन हुन्छ, कन्टेन्ट पेन हुन्छ हैन। त्यो फ्रेमको चाहिँ एउटा कन्टेन्ट पेन गेट गर्छौँ पहिला। फ्रेम डट गेट कन्टेन्ट। अब डट अपरेटर चलाउने क्या सबै। गेट कन्टेन्ट पेन, गेट कन्टेन्ट पेन गरेपछि के आउँछ त एउटा फ्रेम डट गेट कन्टेन्ट पेनले चाहिँ यो यसको रिटर्न टाइप के छ त? यहाँ हेर्ने यसरी कन्टेन्ट पेनको रिटर्न टाइप के छ? के छ कन्टेन्ट पेनको रिटर्न टाइप? इस कन्टेन्ट पेनको रिटर्न टाइप के छ? void हैन यहाँ देखाइरहेछ त्यो कन्टेनर कन्टेनर छ नि त हैन। हो भनेपछि त यसलाई एउटा कन्टेनर टाइपको अब्जेक्टमा राख्न सकिन्छ नि त। कन्टेनर टाइपको अब्जेक्टमा राख्न सकिन्छ। विन्डो इक्वल्स टु फ्रेम डट गेट कन्टेन्ट पेन। यो कन्टेनरलाई चाहिँ हामीले के गर्नु पर्यो? जावा डट awt इम्पोर्ट गर्नु पर्यो। जावा डट awt डट कन्टेनर इम्पोर्ट गर्नु पर्यो हैन। अब यहाँ चाहिँ फ्रेम डट गेट कन्टेन्ट पेन आयो, विन्डो आयो। अब यो विन्डो डट एड गरेँ मैले यसरी। विन्डो डट एड गरेँ। विन्डो डट एडमा के गर्ने त? त्यो विन्डो भित्र गएर हामीले लगइन बटन एड गरिदिने, एउटा बटन एड गरिदिने, अथवा टेक्स्ट फिल्ड एड गरिदिने, अथवा जे एड गर्न नि मिल्छ अब्जेक्ट बनाएर। अब यसलाई मैले रन गरेँ भने के हुन्छ त? यहाँ हेर्नुहोस् त, यहाँ बटन पुरै यो विन्डो भरिको बटन आयो कि
विन्डोभरिको बटन आयो नि क्लिक भनेर आयो क्लिक भनेर यहाँ लेखेको थिएँ मैले यो क्लिक पनि यही आयो यो क्लिक पनि यहाँ आयो होइन किन यसरी आयो त भन्दाखेरि हामीले यसको लेआउटै कुन लेआउटमा हामीले यसलाई राख्ने भनेर हामीले फिक्स गरेको छैन क्या त्यही भएर जहिले पनि जुनसुकै ठाउँमा पनि कुनै पनि अब्जेक्ट राख्नुभन्दा पहिला त्यसको के गर्नुपर्छ त हामीले लेआउट राख्नुपर्छ विन्डो डट लेआउट सेट गर्नु पर्यो के गर्ने सेट लेआउट गर्ने अब लेआउट सेट गरिसकेपछि लेआउट चाहिँ अब धेरै टाइपको लेआउट छ क्या एउटा नल लेआउट युज गऱ्यो भने चाहिँ नल लेआउट युज गऱ्यो भने चाहिँ तपाईँले जुन यो बटन राख्न लागिरहेको छ नि हामीले एक ठाउँमा एउटा लोकेसनमा यो बटन राख्न लागिरहेछौँ नि होइन यो बटन राख्न लागिरहेछ भनेपछि यो बटनको एब्सोल्युट पोजिसन दिन सक्छौँ हामीले जे बटन लगइन डट सेट बाउन्स गऱ्यो भने यसरी सेट बाउन्ड गऱ्यो भने त्यसको XY भनौँ 2020मा 20 हाइट 20 साइजको बटन हामीले बनाउँछौँ भनेर यसरी सेट बाउन्स दियो भने चाहिँ हेर्नुहोस् त यहाँनिर 2020मा त्यो साइजको बटन आयो नि यो चाहिँ एब्सोल्युट लेआउट फिक्स गर्नु पर्यो क्या हामीले डिजाइनमा होइन अहिलेलाई म यो लेआउटमा धेरै ध्यान दिन्न जस्ट फ्लो लेआउट युज गर्छु यो फ्लो लेआउटले चाहिँ के गर्छ भन्दाखेरि एउटा अब्जेक्ट राखिदिन्छ अनि त्यस पछाडि अर्को राखिदिन्छ अनि त्यो सकिसकेपछि लेन्थ सकिसकेपछि तल घटाइदिँदै जान्छ त्यस्तो गऱ्यो भने चाहिँ न्यू फ्लो लेआउट युज गर्छु भन्यो भने यसरी फ्लो लेआउटमा बस्यो होइन एउटा क्लिक भन्ने बटन बस्यो अब यस्तै गरी मैले के गर्न सकेँ त अर्को भन्दाखेरि जे टेक्स्ट फिल्ड समूहसँग होइन JTXF नेम इक्वल्स टु न्यू जे टेक्स्ट फिल्ड अब यो टेक्स्ट फिल्ड भनेपछि कति क्यारेक्टरको भन्ने साइज पनि दिनु मिल्छ यहाँ जस्तो 8 क्यारेक्टर्स लिन्छ अथवा 7 क्यारेक्टर लिन्छ भनेर साइज दिएँ त्यस पछाडि गएर यहाँ मैले के गरेँ त विन्डोमा गएर त्यसलाई पनि एड गरिदिएँ विन्डोमा गएर एड गरिदिएँ होइन एड गरिदिएँ विन्डोमा के एड गर्ने त जे टेक्स्ट फिल्ड एड गर्ने हो नि त अब पहिला कुन चाहिँ एड गर्ने त बटन एड गर्ने हो भने पहिला बटन एड गरेँ त्यो एड गर्ने हो भने त्यो एड गर्ने यो सिक्वेन्सियली एड हुँदै जान्छ अब यहाँ टेक्स्ट फिल्ड पनि आयो यहाँ मैले भ्यालु हाल्न सक्छु क्लिक गर्न सक्छु होइन अब यो चाहिँ के भयो त भन्दाखेरि यो मेन मेथडभित्र यसरी बस्यो के होइन मेन मेथडभित्र बस्यो नि त यो चिजहरू यो त यहाँ राख्दा के हुन्छ त धेरै यहाँ त कोड त थपिँदै जान्छ त्यही भएर हामी यसलाई रियुजेबल बनाउँछौँ अनि यो बटनको अब्जेक्ट यो टेक्स्ट फिल्डको अब्जेक्ट्सहरूलाई चाहिँ हामीले तल पनि युज गर्नुपर्ने हुन्छ अरू ठाउँमा पनि युज गर्नुपर्ने हुन्छ त्यही भएर यो स्कोपभित्र राख्यो भने चाहिँ के गर्न सकिँदैन त यसलाई तल लगेर हामीले अन्त युज गर्न सक्दैनौँ क्या त्यही भएर यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यिनीहरूलाई माथि लगेर यहाँ लगेर इन्स्ट्यान्स भेरिएबल बनाएर यहाँ राखिदिन्छौँ अब यहाँ राखिसकेपछि त यसलाई यहाँ पनि युज गर्न सकियो होइन यहाँ पनि युज गर्न सकियो नि त हो अब त्यो भन्दा यो गरिसकेपछि यो स्ट्याटिक बनाउनु पर्छ भन्छ यहाँ स्ट्याटिक भन्ने अस्ति हामीले हेरेको थियो यो TXF लाई स्ट्याटिक बना भन्छ यो स्ट्याटिक बनाउनु पर्यो भन्छ यसले यो किनभने यो TXF चाहिँ स्ट्याटिक छैन यो स्ट्याटिक भित्र स्ट्याटिक मात्र युज गर्न पाइन्छ भन्छ नि यसको पनि हामीसँग अरु के छ त भन्दा एउटा हामी यहाँ void prepare GUI भन्ने मेथड बनाउँछौँ है त्यो prepare GUI भन्ने मेथड भित्र चाहिँ अब के गर्छौँ त हामी भन्दाखेरि यो फ्रेम के गर्नु पर्यो त त्यहाँ भन्दाखेरि अब यहाँ गएर चाहिँ हामी कन्टेनर लिदेखि यहाँ गर्छौँ कन्टेनर देखिको कोड हामी यहाँ लगेर राख्दिन्छौँ विन्डो इक्वल्स टु हैन गेट विन्डो इक्वल्स टु गेट कन्टेन्ट पेन भन्ने यहाँ लगेर राख्छौँ हैन यो विन्डो आयो यहाँ त्यो कोड अब यो हामीलाई यहाँ चाहिएन हेर्नुस् है त्यसपछि यो विन्डो डट सेट लेआउटलाई पनि हामी लगेर यहाँ राख्दिन्छौँ हामीले किनभने कोड रिस्ट्रक्चर गरेर राखेको हैन हामीले कोड रिस्ट्रक्चर गरेर राखेको राम्रोसँग मोड्युलर कोड बनाउनु पर्यो नि त हैन त्यसपछि यहाँ गएर यसरी होम ट्याब होम ब्याकस्पेस सेभ ल यसरी चाहिँ के गर्दिन्छ त हामी यो कल गर्यो अब यो मेथड त बनाए हामीले तर कल गरेको छैन नि कसरी कल गर्ने त भन्दाखेरि फ्रेम भन्ने यो फ्रेम यो क्लासको मेथड हो यो फ्रेम डट प्रिपेयर
GUI भन्ने मेथड कल गर्यो हामीले। अब हाम्रो कोड कस्तो म्यानेजेबल भयो नि। अब यहाँ हामी यहाँ लेख्न सक्छौँ अरू कुराहरू हैन। अनि सेट भिजिबल टुलाई चाहिँ जहिले पनि लास्टमा राख्ने। अब रन गर्ने मैले रन गरिसकेपछि के भयो त यहाँ अब यस्तै हाल्न सके क्लिक गर्न सके। अब एक्सन क्लिक चाहिँ हामी नेक्स्टमा चाहिँ हेर्छौँ। अहिले हामीले के गर्नु पर्यो त यो मात्र हेरौँ यति हेरौँ जस हामीले इनहेरिटेन्स रियलाइज गर्यौँ। अनि एउटा कोडको मेथड पनि बनायो यसरी प्रिपेयर GUI भन्ने मेथड बनाएर चाहिँ यो मेथडलाई यहाँ कल गर्यो। यसरी माथिपट्टि लगेर यसलाई हामीले के गर्यो त इन्स्ट्यान्स भेरिएबल बनायो। अनि यसलाई हामीले तल पनि यहाँ पनि युज गर्न सकिरहेछौँ नि। तर यसलाई हामीले यहाँ बिचमा यहाँ राखेको भए त यहाँ युज गर्न सकिँदैन थियो। पछि त हामीले यो टेक्स्ट फिल्डबाट नेम पनि गेट गर्नुपर्छ। यहाँ बटनलाई पनि क्लिक गराउनुपर्छ। त्यहाँ एउटा एक्सन पनि हाल्नुपर्छ नि त। त्यो चिजहरू हामी अब नेक्स्ट क्लासमा हेर्दै जान्छौँ। अहिले हाम्रो जस्ट क्लासको मेन लजिक भनेको हामीले एक्सटेन्स जे फ्रेम भनेर यो बुझ्यो हैन। यसरी कोड स्ट्रक्चर। अब यो स्ट्रक्चर फलो गर्ने सधैँ यो स्ट्रक्चर फलो गर्ने सबै कोड यहाँ प्रिपेयर GUI भित्र लेख्ने हामीले लजिक जति यहाँ प्रिपेयर GUI कल गर्ने यो भेरिएबल्सहरू त्योहरू यहाँ कल यहाँ सबै यहाँ बनाउने है। ठिक छ बुझ्यो। हेलो बुझेन सर बुझ्यो है। ल अब के गर्ने त भन्दाखेरि यो जुन जे यसरी जे बटन जसरी मैले क्रिएट गरेँ टेक्स्ट फिल्ड जसरी क्रिएट गरेँ नि तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि अघि मैले एउटा यहाँ कहाँ छ यहाँ छ कि यहाँ छ नि यहाँ हेर्नुस् त यस्तो एउटा बनाएको छु नि मैले यो है यस्तो बनाउनु पर्यो एउटा तपाईहरुले। अब फ्रेम कसको लागि त भन्दाखेरि एउटा स्टुडेन्टको लागि बनाउनु पर्यो। अनि तपाईहरु जुन जुन क्लास बनाउनु भएको थियो नि चारवटा कोर्स बनाउनु भएको थियो नि कोर्स बनाएको थियो नि बनाएको छ हो त्यो स्टुडेन्ट टिचर कोर्स अनि सब्जेक्ट बनाएको छ नि हो। त्यसको लागि एउटा फ्रेम स्टुडेन्टको लागि एउटा फ्रेम बनाउनुस् टिचरको लागि एउटा फ्रेम बनाउनुस्। अनि यहाँ पछि चाहिँ हामीले सेभ बटन क्लिक गरिसकेपछि यहाँ हालेको डेटाहरु फाइलमा गएर राइट हुन्छ पहिला। अनि फेरि त्यसलाई हामी एक्सपान्ड गरेर के गर्छौं त डेटाबेसमा गएर राइट गराउँछौं। अनि हाम्रो एप्लिकेसन्स बन्छ हैन त। जहिले पनि क्रुड अपरेसन्स मैले क्रुड अपरेसन्सको बारेमा भने CRUD भनेर भने छैन। जुनसुकै अपरेसन्स पनि डेटाबेस जुनसुकै डेटाबेस ड्रिभन एप्लिकेसन्सहरु हामीले बनायो भने नि CRUD चारवटा अपरेसन्स मात्र हुन्छ त्यहाँ अरु केही पनि हुँदैन खासै। सी भनेको क्रिएट नयाँ यहाँ मैले स्टुडेन्टको भ्यालु हालिरहेको छु भने सेभ बटन क्लिक गरे भने के हुन्छ नयाँ स्टुडेन्ट क्रिएट हुन्छ। अनि यु CR रिड भनेको कुनै एउटा स्टुडेन्टको मैले हेर्नु छ डेटा भने रिड गर्छु हैन रोल नम्बर 5 भएको स्टुडेन्ट को हो भनेर। त्यसपछि कुनै पनि कुरा मैले अपडेट गर्नु छ भने कुनै पनि चीज एडिट गर्नु पर्यो स्टुडेन्टको केही भने अपडेट हुन्छ अनि डिलिट गर्नु छ भने डिलिट हुन्छ। CRUD चारवटा अपरेसन्स भयो भने सबै चीज सकियो एप्लिकेसन्स बन्यो हो। तपाईहरु के गर्नु पर्यो त अब एउटा यस्तै एउटा फ्रेम बनाउनु पर्यो त्यो फ्रेम भित्र यो हाल्नु पर्यो। अब चारवटैको लागि अहिले फ्रेम मात्र बनाएर राख्नुस् टक्क राम्रोसँग। अनि लेआउटहरु प्र्याक्टिस गर्नुस्। अहिले जस्तो मैले एउटा नल लेआउट भनेर यहाँ फ्लो लेआउट भनेर देखाइदिए यस्तै खालको यहाँ हेर्नुस् एउटा न्यू ग्रिड लेआउट पनि छ। अब यो सबै मैले पढाउँदिन है तपाईहरुलाई आफूले पनि प्र्याक्टिस गर्नु पर्यो। यो ग्रिड लेआउट छ ग्रिड ब्याग लेआउट छ। यो ग्रिड लेआउटमा चाहिँ 2x2 को कोलम र रो बनाएर चाहिँ यसरी राख्न सकिन्छ। यसरी हेर्नुस् त एउटा यहाँ बन्यो एउटा यहाँ बन्यो नि दुईटा रो दुईटा कोलम्सको बन्यो। अहिले यहाँ कोलम्स दुईटा मात्र अब्जेक्ट भएको भएर यति मात्र आयो। यहाँ चारवटा अब्जेक्ट्स एड गरेको भए ठ्याक्क चारवटा आउँथ्यो। यो अब लेआउट्सहरुमा पनि प्र्याक्टिस गर्नुस् पर्यो त तपाईहरुले। यहाँ कार्ड लेआउट्स हजुर अघि हामीले माथि गर्दाखेरि अब बटनको पनि हामीले त सेट गरेको थियो नि साइजहरु। अब यसरी गर्दाखेरि प्रिपेयर GUI मा नि त्यो साइज डिफाइन गर्ने कि माथि गर्ने हो बटन साइज यहाँ गर्ने यहाँ एड गर्नु भन्दा अगाडि गर्ने त्यसमै गर्दिने हो एड गर्नु भन्दा अगाडि गर्ने। यहाँ यो कोडलाई धेरै नकोजो भने यो कोडमा नगर्ने के बरु अरु केही गर्नु छ भने अर्को यहाँ मेथड एउटा फेरि थप्ने के
void अब के भन्छ अब एड बटन भनेर बरु मेथड थप्ने हैन अनि यो बटनको के हो त जे बटन लगइन डट सेट बाउन्ड्स अथवा के गर्नु छ हैन यसरी बरु यहाँ यसरी अर्को मेथड थप्ने बरु अनि यसलाई लगेर यहाँ कल गरे नि भयो यहाँ एउटा मात्र लाइन छ भने किन अर्को मेथड बनाइराख्ने यही लाइनै लगेर यहाँ लेख्दै भइहाल्यो अब प्रायः जस्तो कोडहरू यही प्रिपेयर GUI भित्र नै राख्नुस् त्यो गर्यो भने कोड हेर्दाखेरि पनि सार्प एन्ड स्विट देखिन्छ के है हुन्छ सर अब नेक्स्ट क्लासमा हामी इन्टरफेसिङ अथवा के भन्छ त्यसलाई इन्टरफेस हेर्छौँ अनि बटन क्लिक कसरी हुन्छ त्यो चिज हामी हेर्छौँ नेक्स्ट क्लासमा आजलाई हाम्रो यति नै हो सर त्यो रेकर्डिङको लागि एकचोटि तपाईँ नै मेल गर्नु मैले हालिदिइसकेँ है रेकर्डिङहरू ऐन मैले यो च्यानलमा मेरो युट्युबमा हालिदिइसकेँ है सायद आयो होला अहिलेसम्म हालिदिइरहेको सर अहिलेसम्मको यो आजको क्लास बाहेक अरू छ हेरौँ है एकचोटि रेकर्डिङ स्टप गरिदिउँ त द्याट्स अल फर टुडे है रेकर्डिङ चाहिँ स्टप गरौँ